स्पॉन्सर्ड बाय मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। दर्शक वृन्द नमस्कार। न्यूज 24 टेलिभिजनबाट प्रत्येक दिन प्रसारण हुँदै आइरहेको कहिले खुल्छ विद्यालयको यो 30 श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। हामीले छलफल गर्दैछौँ विद्यालय कहिले खुल्छ, विद्यालय खुल्न सक्दैन भने के छन्, पालिकाले कस्ता खालका विकल्पहरू सुझाएको छ, ती विकल्पहरूको प्रभावकारिता के छ, र विशेष गरी जो लक्षित वर्ग विद्यार्थीहरूको यसप्रतिको दृष्टिकोण के छ, हामी यो जान्ने प्रयास गर्दैछौँ। आज पनि हामी यो 30 श्रृङ्खलामा प्रदेश नम्बर 1 यहाँलाई लैजाँदैछौँ। प्रदेश नम्बर 1 3 पालिका प्रमुखज्यूहरू हुनुहुन्छ हामीसँग। म सर्वप्रथम स्वागत गर्न चाहे गाउँपालिका राष्ट्रिय महासङ्घको प्रदेश नम्बर 1 संयोजक पनि हुनुहुन्छ, कानेपोखरी गाउँपालिकाका अध्यक्ष ताराबहादुर काफ्लेज्यू, यहाँलाई स्वागत गर्छु सर। धन्यवाद। त्यसै गरी आजको छलफलमा हामीसँग पथरी शनिश्चरे नगरपालिका मोरङका मेयर हुनुहुन्छ दिलीप कुमार राई सर, यहाँलाई स्वागत छ मेयर साहब। त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ बुढी गङ्गा गाउँपालिका मोरङका अध्यक्ष बालचन्द्र माझीज्यू हुनुहुन्छ, यहाँलाई स्वागत गर्छु सर। धन्यवाद। नमस्ते। म आजको छलफल सुरु गर्न चाहे ताराबहादुर काफ्ले सर यहाँबाट सुरु गर्न चाहे। विश्वव्यापी रूपमा देखिएको कोरोना संक्रमण नेपालमा पनि भएसँगै लकडाउनसँगै सबै बन्द छ, ठप्प छ, विद्यार्थीहरूको सिकाइ पनि करिब करिब ठप्प छ। तपाईँको पालिकामा चाहिँ के छ अध्यक्ष? 12 आइसोलेसन वार्ड चाहिँ हामीले स्वास्थ्य चौकीहरूमा गरेका छौँ, तर 100 क्वारेन्टिन भने विद्यालयमा छ। विद्यार्थीहरूको यो अध्ययन अध्यापनको काम वास्तवमा यो कोभिड-19 सुरु भएपछि निकै असहज परिस्थितिमा पुगेको छ। जेठतिर हामीले चाहिँ कानेपोखरीमा के गरेका थियौँ भने विद्यालयहरूमा अध्ययन अध्यापन गर्नेलाई बरु समूह समूह बनाएर उनीहरूकै घरमा सोसल सामाजिक दूरी कायम गर्दै विद्यालयमा नल्याउने, तर गाउँ गाउँमा टोल टोलमा जहाँ जहाँ जुन जुन स्तरका विद्यार्थीहरू छन् त्यो विद्यार्थीहरूको बिचमा पठन पाठनलाई अगाडि बढाउने हो कि भनेर त्यो विषयमा पनि छलफल गऱ्यौँ। छलफल हामीले गरिसकेपछि यसको अनुमति दिनुभन्दा अगाडि नै केही विद्यालयहरूले त्यसरी टोल टोलमा गएर अध्ययन गराउने काम पनि गर्नु। फेरि लकडाउन खोलेपछि फेरि यो कोरोना भाइरसको प्रकोप अझ बढ्न थालिसकेपछि त्यसलाई ती स्थगित गर्नु पर्यो। कोभिड-19 कारण यो आधुनिक प्रविधि प्रयोग गरेर भने अध्ययन अध्यापन गर्न अत्यन्तै कठिन छ, विद्यार्थीहरू धेरैतिर छरिएका छन् भनेको सर। ताराबहादुर सर, अहिले विद्यार्थीहरूले पढ्ने अवसर पाउनु भएको छ कि छैन? अहिले चाहिँ छैन, सञ्चार माध्यमहरूबाट पढ्ने पढाउने काम पनि केही मानेमा हुँदैछ, क्रियाकार्य गर्ने अनि त्यसलाई नोट गर्ने, तर जोसोसँग साधन छ, जसको सञ्चारसँग पहुँच छ उहाँले गर्नुभएको छ, पहुँच नभएकाहरूलाई गाह्रो। तपाईँहरूको प्रयत्न के भइरहेछ यो सिकाइलाई, सिकाइ उपलब्धि हासिल गर्नका लागि तपाईँहरूको खास खास प्रयत्न के हो, छोटकरीमा सुनाइदिनुहोस् न। हाम्रो पथशनसरी नगरपालिकाको सन्दर्भमा शिक्षालाई चाहिँ सञ्चालन गर्ने सन्दर्भमा चाहिँ हामीले एक दुईवटा प्रयासहरू गऱ्यौँ, तर त्यो चाहिँ नै अब त्यसले निरन्तरता पाउन सकेन। खास गरेर हामी इलेक्ट्रोनिकको माध्यमद्वारा चाहिँ संस्थागत विद्यालय र सामुदायिक विद्यालयले कक्षा सञ्चालनको प्रयासहरू भए, आन्तरिक सहमति भयो, तर विद्यार्थीको सहभागिताको हिसाबले त्यसो हुन सकेन। र दोस्रो चाहिँ अर्को प्रयास भनेको चाहिँ समूहगत रूपमा सानो सानो समूहमा एउटा कक्षाको विद्यार्थीहरूलाई मात्र सीमित राखेर पठनको प्रयासहरू भए, तर जहिले कोरोनाका प्रतिको मान्छेको जुन त्रास छ त्यो त्रासको कारणले गर्दाखेरि विद्यार्थीहरू सहभागी हुन सकेन, त्यसप्रति अभिभावकहरू पनि त्योप्रति स्वीकार्य अभिभावकहरूलाई हुन सकेन, त्यसले गर्दाखेरि अहिले तत्कालीन अवस्थामा त शून्य अवस्था नै रहेको छ।
र आगामी दिनमा चाहिँ हुन सक्ने सम्भावनाको हिसाबले के छ भन्नुहुन्छ भने जस्तो कि अहिले सरकारले पनि यो सहरी साधन जो विद्युत प्रणाली अवलम्बन गरेको छ त्यो तरिकाले चाहिँ कक्षाहरूलाई सञ्चालन गर्ने भने विद्यार्थीको चाप पनि कम हुने र पठन पठनमा पनि केही सहजता सामाजिक दूरीको कुरा पनि केही व्यवस्था हुन सक्ने एउटा सम्भावना देखिन्छ भनेदेखि दोस्रो भनेको चाहिँ तपाईँको कक्षा आठदेखि माथिको विद्यार्थीहरूलाई मात्र तत्कालीन अवस्थामा चाहिँ अहिले कक्षा सञ्चालन गर्ने भने त्यो पनि सम्भावना हुन्छ कि भन्ने कुरा छ। लालचन्द्र माझीज्यूतर्फ जान चाहे अध्यक्षज्यू तपाईँहरूको प्रयत्न चाहिँ के भइरहेछ कि दुईटा पालिका जस्तै खासै त्यसको प्रयत्न प्रभावकारी प्रयत्न केही भएको छ कि छैन? हाम्रोमा विशेष गरेर यो विद्यार्थीहरूको पठन पाठनको लागि अब सुरुको चरणमा किताब वितरण गर्ने काम चाहिँ भयो। विद्यार्थीहरूलाई बोलाएर कुनै कुनै अब थोरै विद्यार्थी छ भने त्यहाँ विद्यार्थीलाई बोलाएर अनि सोसियल डिस्टेन्स पारेर किताब चाहिँ 20 हाम्रो गाउँपालिकामा 20 सामुदायिक विद्यालयहरू छन् ती सबैमा किताब वितरण चाहिँ भयो। तर अब पठन पाठनको लागि त्यो पनि एउटा कार्यक्रम बनाएर विधिवत रूपले लैजानको लागि त्यो पनि प्रबैठकमा हामीले पास गरेका थियौँ र सोको लागि हरेक विद्यालयले आफ्नो विद्यालयमा रहेका विद्यार्थीहरूको ठेगाना अनुसार शिक्षकहरूलाई ल प्रजीवले विद्यालय व्यवस्थापन समितिले उहाँहरूलाई खटाउनु भएको थियो र गाउँ गाउँमा गएर ती विद्यार्थीहरूको पठन पाठन के कस्तो भइरहेको छ अभिभावक जीवहरू अब यसप्रति उहाँहरूको चासो कस्तो छ के छ त्यो बुझ्नका लागि प्रत्येक विद्यालयले आफ्ना शिक्षक मित्रहरूलाई शिक्षिका मित्रहरूलाई गाउँ गाउँमा पठाउनु भएको थियो र उहाँहरू जानुभयो डाटा पनि लिएर आउनुभयो र यसको लागि अब पठन पाठन अब कसरी सञ्चालन गर्ने त त्यसको लागि पनि एउटा मोडेल तयार भएको थियो। तर जब यो हाम्रो यो ब्रिगङ्गा गाउँपालिका यहाँलाई थाहै छ यो उद्योग धन्दाले भरिएको गाउँपालिका भएको कारणले गर्दाखेरि अब के अरे उद्योगमा काम गर्ने कामदार दाजुभाइ दिदीबहिनीहरूको जुन छ उहाँहरूको कसै कसैको स्वास्थ्यको स्थितिमा अलिकति अप्ठ्यारो हुन थाल्यो रुघा खोकी बढ्न थाल्यो संक्रमणको अवस्था झन् जटिल बनेको कारणले गर्दाखेरि पढाइ अवरुद्ध नै छ होइन अध्यक्ष? हाम्रो बुढीगङ्गा गाउँपालिकामा अवरुद्धै भन्दा पनि हुन्छ। म दोस्रो चरणको छलफलतिर जान चाहे म दोस्रो चरणको छलफल दिलीप कुमार राई मेयर साहबबाट सुरु गरे पथरी शनिश्चरीका मेयर साहब हुनुहुन्छ। मेयर साहब अब यो अवस्था छ विद्यार्थीहरू घरमै हुनुहुन्छ पढ्न पाइरहनु भएको छैन सिकाइ अवरुद्ध भएको छ यो अवस्थामा अब हेर्ने हो भने अहिले तपाईँहरूकै अधिकार क्षेत्रभित्र पर्छ यो माध्यमिक तहसम्मको शिक्षा होइन अब यो अवस्थामा तपाईँहरूले विद्यार्थीहरूलाई अब के सन्देश दिनुहुन्छ कसरी उहाँहरूलाई चाहिँ अब सिकाइलाई अगाडि बढाउने प्रयत्न सोचिरहनु भएको छ अध्यक्ष मेयर साहब? नगरपालिकाको सन्दर्भमा चाहिँ अहिले कोरोनाको चाहिँ न्यूनीकरण हुँदै गइराखेको अवस्था छ भोलिको दिनमा के हुन सक्छ त्यो त हामीले भन्न सक्दैनौँ। तथापि हामीले चाहिँ यो नगरपालिकामा पठन पाठनलाई विद्यार्थीहरूको भविष्यको विषयलाई गम्भीरतापूर्वक हामीले सोच्दाखेरि भनेको चाहिँ दुईवटा तरिका चाहिँ अप्नाउन सकिन्छ भन्ने निष्कर्षमा हामी छलफलमा छौँ अहिले। एउटा तरिका भनेको के हो भनेर भन्नुहुन्छ भनेदेखि जस्तो कि हामीहरूले सरकारको तर्फबाट चाहिँ सङ्घीय सरकारको तर्फबाट यिनेर पनि विराटनगर चाहिँ सिडिओ कार्यालय जिल्ला प्रशासन कार्यालयको तर्फबाट एउटा नीति अवलम्बन सहरी साधनको सन्दर्भमा के भयो भनेदेखि जोड विद्युत प्रणाली चाहिँ नीतिको रूपमा अवलम्बन भयो। त्यसै गरी विद्यालयलाई पनि जोड विद्युत प्रणाली अन्तर्गत कक्षा सञ्चालन गर्ने भनेदेखि विद्यार्थी सङ्ख्याको चाप पनि कम हुने र त्यो पठन पठनलाई पनि अलिक सहज हुने एउटा सम्भावनाको हिसाबले त्यो देखिन्छ। अर्को चाहिँ तपाईँको के हो भन्नुहुन्छ भनेदेखि चाहिँ अहिले साना कक्षाहरू खास गरेर आधारभूत तहका कक्षाहरूलाई छोडेरदेखि माथि माध्यमिक तहको विद्यार्थीहरूलाई चाहिँ त्यो कक्षाहरूलाई चाहिँ सञ्चालन गरियो भनेदेखि सम्भावना हिसाबले त्यो उपयुक्त हुन्छ कि भन्ने हाम्रो छलफलको विषय अहिले बनिरहेको छ। यदि त्यसो भयो भनेदेखि चाहिँ हामीले चाहिँ कक्षा सञ्चालन गर्ने सम्भावना बढेर जान्छ।
विद्यालय को विकल्प में के सोच्नु भएको छ ठ्याक्कै मेयर साहब जस्तो विद्यालय खुलेन अब किनभने संक्रमण दर बढ्दै गयो अवस्था झन् जटिल हुँदै गयो अथवा यतिकै भयो भने पनि त विद्यालय खुल्न सक्ला यो अवस्थामा तपाईहरुको ठ्याक्कै एक दुई विकल्प केही छ तयार गर्नु भएको अनि हामीसँग विकल्पको रूपमा रहेको भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि अब विद्यालय अब संक्रमण चाहिँ बढ्दै गयो विद्यालय सञ्चालन गर्न नसक्ने स्थिति बन्दै गयो भनेदेखि एउटा विकल्प भनेको केवल एउटा मात्र हो मलाई लाग्छ इलेक्ट्रोनिकको माध्यमद्वारा हो त्यसको विकल्प अर्को छ जस्तो मलाई लाग्दैन तर पहुँचको हिसाबले हाम्रो जस्तो ठाउँहरूमा चाहिँ हाम्रो जस्तो पालिकाहरूमा चाहिँ त्यो सम्भावनाको हिसाबले कम सम्भावना छ भन्ने बुझिन्छ हुन्छ भनेको अब स्कुल चाहिँ कहिले खुल्न सक्ला त अध्यक्षज्यू तपाईँ के भन्नुहुन्छ स्कुल खोल्ने सम्भावना चाहिँ के देख्नुहुन्छ होइन अहिलेको जस्तो अवस्था कोरोनाको अहिलेको जुन अवस्था रहेको छ यो अवस्था चाहिँ अब योभन्दा बढेर जान जाने स्थिति बनेन हामी सबैजनाले कोरोना प्रति सतर्कता अप्नायौँ र यो चाहिँ न्यूनीकरण जुन रेसियोमा अहिले हाम्रो पालिकामा आएको छ यही रेसियो चाहिँ रहिरहने भनेदेखि चाहिँ यसलाई अलिक सुरक्षित तपाईँको सामाजिक दूरी कायम गरेर हुनुहुन्छ कक्षा सञ्चालनको विधि अवलम्बन गरेर हुनसक्छ होइन के गरेर हुनसक्छ केही समय पछाडि गएर शिक्षा पठन पाठन सञ्चालन गर्न सक्ने अवस्था हुनसक्छ म बालचन्द्र माझीज्यू हुनुहुन्छ उहाँ चाहिँ बुढीगङ्गा गाउँपालिका मोरङका अध्यक्ष हुनुहुन्छ म यहाँतिर आउन चाहे अब विद्यालय खुल्ने सम्भावना चाहिँ के देख्नु भएको छ अघि हुन त तपाईँले भनिसक्नु भएको छ यो उद्योग धन्दाहरू कल कारखानाहरू भएको धेरै भएको पालिका पनि भएको हुनाले धेरै मजदुरहरूको आवत जावत हुने भएको हुनाले अलि जटिलता छ त भनिरहनु भएको छ तर तपाईँहरूको रिडिङमा के छ अब विद्यालय कहिलेसम्म खुल्न सक्छ खुलाउन सकिन्छ वास्तवमा विद्यार्थीहरूको यो त अब भविष्यमाथि हामीले खेलवाड गर्नु भएन साँच्चै भन्ने हो भने अब अर्को कुरो के छ भने हाम्रो बुढीगङ्गा गाउँपालिकामा अघि हाम्रो ताराबहादुर काप्ले सरले भने जस्तै बुढीगङ्गा गाउँपालिकामा पनि दुईवटा विद्यालय एउटा चाहिँ मधुग्राम आधारभूत विद्यालय बौढा वडा नम्बर दुई र अर्को चाहिँ नारायण माध्यमिक विद्यालय के अरे बुढीगङ्गा गाउँपालिका वडा नम्बर छ यो दुईवटा विद्यालयलाई हामीले क्वारेन्टाइन बनाएका छौँ र अहिले अब माथिबाट प्रदेश र सङ्घले के भनेको छ भने एउटा पत्राचार गरेको छ हामीलाई कि अब यहाँहरूले क्वारेन्टाइन त बनाउनु भयो होइन जेन तेन यहाँहरूले छेक्नु भयो अब आइसोलेसनको लागि यहाँहरूले अगाडि बढ्नु पर्यो भनेर त्यहाँबाट निर्देशन आएपछि अब आइसोलेसन बनाउनको लागि एउटा मात्रै अहिलेसम्म हामीले थारू सङ्ग्रहालय जुन छ वडा नम्बर दुईमा त्यहाँ करिब करिब 15 जना जति त्यहाँ हट्छन् त्योभन्दा बढी त हट्ने त्यो हल छैन त्यस कारणले त्यसलाई चाहिँ आइसोलेसन बनाइरहेछौँ र अबको उपरान्त अब यतिकै विद्यालयहरूलाई क्वारेन्टाइन आइसोलेसन बनाएर राख्यो भने विद्यार्थीको भविष्य त झन् अन्धकार हुन्छ यस कारणले गर्दाखेरि हामी बुढीगङ्गा गाउँपालिकाका जनप्रतिनिधिहरू यहाँका विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू प्रज्यूहरू शिक्षकज्यूहरूसँग हामीले एउटा के अरे सहमति त गरेका छैनौँ तर सहमति हामी बहुत छिटै गर्न गइरहेका छौँ किनकि अब पढाइ त चालु गर्नु पर्यो चालु नगरी हुँदै हुँदैन किनकि अब कोरोनाको कहर जुन छ मलाई लाग्छ यो तुरन्तै जाला जस्तो लागिरहेको छैन त्यसैले अब विद्यार्थीको भविष्यलाई पनि हामीले हेर्नु जरुरी छ त्यसैले त्यो जुन दुईवटा विद्यालयलाई जुन हामीले क्वारेन्टाइन बनायौँ त्यसलाई अब हामीले खाली गरिसक्यौँ त्यसलाई अब के अरे आइसोलेसन पनि हामी बनाउँदैनौँ र अब विद्यार्थीहरूलाई को पठन पाठनको लागि हामीले बिजोर प्रणाली होस् वा के अरे शिक्षकहरूलाई गाउँ गाउँमै खटाएर होस् होइन जसरी भए पनि अब हामीले विद्यार्थीहरूलाई विद्यार्थीहरूको पठन पाठनको लागि हामी अगाडि बढ्छौँ होइन त्यसको कार्यक्रम बनाउँछौँ योजना बनाउँछौँ र अगाडि बढ्छौँ किनकि यसो गरिएन भने विद्यार्थीको भविष्य यतिकै त अन्धकार भयो झन् अन्धकार हुन्छ र शिक्षा यदि शिक्षाबाट हामीले वञ्चित गरायो भने पक्कै पनि समाजमा यसको नराम्रो असर पर्छ यसोसले गर्दाखेरि अब हामी बहुत छिटै त्यो स्कुलमा पठन पाठन कसरी गर्न सकिन्छ त्यसको लागि कार्यक्रम बनाएर हामी अगाडि बढ्छौँ
भनेको छिट्टै भनेको कहिले सम्म हुन सक्ला अध्यक्ष यो यो जुन महिना दिन हो अहिले अब यो त भाद्र हो असोजमा असोजमा आएर करिब करिब हामीलाई 10-15 दिन त अब त्यो जुन विद्यालयमा क्वारेन्टाइन बनाइएको छ त्यो त्यसलाई त किनकि त्यहाँ त अब पोजिटिभ पनि निस्कियो यहाँलाई थाहै छ हाम्रो गाउँपालिकामा 150 जना पोजिटिभ निस्किएको थियो र तिनीहरूलाई हामीले क्वारेन्टाइनमा कतिपयलाई क्वारेन्टाइनबाट पनि निस्किएको थियो अथवा क्वारेन्टाइनमा रहँदाखेरि पनि पोजिटिभ आयो त्यसैले त्यसलाई त अब निर्मलीकरण गर्नु पर्यो सफा सुधार गर्नु पर्यो होइन 10-15 दिन त पक्कै पनि लाग्छ यो भित्रमा अब हामीले विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू हामी जनप्रतिनिधिहरू र साथसाथै प्रजीवहरू शिक्षक मित्रहरूलाई र समाजका जुन अगुवा जुन हुनुहुन्छ उहाँहरूलाई बोलाएर पनि एउटा सौहार्दपूर्ण वातावरण बनाएर कसरी लान सकिन्छ पक्कै पनि अब हामी अगाडि बढ्छौँ। हस् हस् अध्यक्ष म तारा सर तारा बहादुर काफ्लेज्यू तर्फ जान चाहेँ। उहाँ चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घ प्रदेश नम्बर 1 को संयोजक पनि हुनुहुन्छ, कानेपोखरी गाउँपालिकाका अध्यक्षज्यू पनि हुनुहुन्छ। अब विद्यालय खुल्ने सम्भावना तपाईँले तत्काल कस्तो देख्नुहुन्छ? यो सङ्क्रमण यस्तै अवस्थामा रह्यो अथवा यो ग्राफ बढेन भनेदेखि स्थिति कस्तो देख्नु भएको छ? समग्र गाउँपालिकाको प्रदेश 1 गाउँपालिकाको यहाँलाई म चासो राखेँ। यदि खुल्न सकेन भने त्यसको विकल्प एकदम प्रभावकारी विकल्प जुन विद्यार्थीहरूको सिकाइ पनि अवरुद्ध नहोस् शैक्षिक सत्र पनि अवरुद्ध नहोस् त्यो हिसाबले के उपाय छ तपाईँहरूको तपाईँहरूको तयारी के छ सर? विशेष गरेर विद्यालयका प्रधान अध्यापकहरू विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू र राजनीतिक दलका यो हाम्रो सिएमसी भन्ने छ एउटा क्राइसिस म्यानेजमेन्ट कमिटी भन्ने छ जसमा राजनीतिक दलका प्रमुखहरू हुनुहुन्छ उहाँहरू समेतको एउटा छुट्टै अहिले छुट्टा छुट्टै परामर्श गर्ने अनि त्यस पछाडि संयुक्त परामर्शबाट विद्यालय सञ्चालन गर्ने विधिका विषयमा हामी परामर्श गर्नेछौँ। र मलाई तपाईँले अहिले गरिरहेको प्रश्नको सन्दर्भमा के लागेको छ भने एउटा यो बढेर गएन भने बढेर गयो भने त सङ्घीय सरकारले अथवा नेपाल सरकारले गरेको निर्णयलाई नै हामीले पछ्याउनु हाम्रो बाध्यता हुन्छ र हामी त्यहाँनिर विवश पनि हुन्छौँ। तर यदि बढेर गएन भनेदेखि मलाई लाग्छ आलो पालो प्रथाबाट भनेको बिहानको सिफ्टमा सिफ्ट वाइज मर्निङ सिफ्टमा 2-3 क्लास अर्को डे सिफ्टमा 2-3 क्लास बरु के अरे क्रेडिट आवर घटाउने बरु पढ्ने समय चाहिँ घटाइदिएर मतलब घन्टाहरू समयहरू घटाएर त्यसरी पढाउनुपर्छ कि भन्ने हामीलाई लागेको छ। र हामी भोलि केही प्रधान अध्यापकज्यूहरूलाई भोलि भनेको आइतबार नै हामी बोलाउँदैछौँ उहाँहरूसँग पहिलो चरणमा परामर्श गर्छौँ। त्यस पछाडि चरण चरणमा परामर्श गरेर मलाई के लाग्दैन भने तत्काल विद्यालय खोल्न सम्भावना म देखिरहेको छैन, यथार्थ कुरा गर्नुपर्छ। मैले अहिले तपाईँलाई तत्कालै हामी विद्यालय खोल्छौँ भन्न भने पनि त्यसलाई कार्यान्वयन गर्न सकिन्न। दसैँ तिहार पछि लगत्तै पछि कार्यालय के अरे विद्यालय खोल्ने गरेको तयारी गर्नुपर्छ होला भनेर मैले आफूले सोचेको छु र हामी परामर्शमा छौँ। अनि अहिले भर्खरै हाम्रो प्रदेश नम्बर 1 को प्रदेश सरकारले शिक्षकहरूलाई यो COVID-19 को प्रतिकार्य रोकथाम र सचेतनाका निमित्त स्वयंसेवक परिचालन गर्ने भनेर एउटा कार्यविधि ल्याएको छ। भर्खरै यो 19 गते निर्णय भएको होला, त्यो कार्यविधि आउँदैछ। त्यो कार्यविधिमा हामीले हाम्रा सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूका शिक्षकहरूलाई परिचालन गर्नेछौँ। परिचालन गर्दा उहाँहरूलाई पनि जनमानसको जसले विद्यार्थीहरू विद्यालयमा पठाउँदै हुनुहुन्छ जनमानसको मनोविज्ञान के छ, भावना के छ, त्यो पनि सँगसँगै कोरोनाको प्रतिकार्य रोकथाम सचेतना कार्यक्रममा त्यसको पनि एक खालको मनोभावना बुझ्न उहाँहरूसँग अन्तर्क्रिया त्यस विषयमा गर्न र त्यसको प्रतिवेदन ल्याउनलाई हामीले अनुरोध गर्ने सोच बनाएका छौँ। छिट्टोमा मलाई लाग्छ अब कोरोना पूर्णत निर्मूल भयो भने दसैँ अगाडि नै कक्षा सञ्चालन गर्न सकिन्छ, तर पूर्णत निर्मूल भएन भने हामीले वैकल्पिक बाटो खोलेर भए पनि दसैँ तिहारपछि चाहिँ कक्षा सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ अध्यक्ष यहाँ लगायत यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। दर्शकवृन्द आज हामीले प्रदेश नम्बर एकको मोरङ जिल्लाका तिनवटा पालिकाका प्रमुखज्यूहरूसँग छलफल गऱ्यौँ कहिले खुल्छ विद्यालयको यो 30 औं श्रृङ्खलामा। विद्यालय खुल्नका लागि धेरै जटिल अवस्था देखिँदैछ तर विद्यालय कमसेकम तिहार पछाडिसम्म चाहिँ खोलिसक्नुपर्छ भन्ने कुरामा एक मत पनि छ। अहिलेको संक्रमण दर यथास्थितिमा रहे पनि तिहार पछाडि खोल्न सकिन्छ भन्ने कुरा आइरहँदा अहिले यति बेला र योभन्दा अगाडिका 5 महिना चाहिँ हामीले जुन जति प्रयत्न गर्न सक्थ्यौँ जति प्रयत्न गर्नु पर्थ्यो कतै त्यसमा हामी चुक्यौँ कि भन्ने कता कता पनि लागिरहन्छ र त्यसमा चाहिँ विशेष गरी विद्यालय कुनै पालिकाले खोले पनि विद्यार्थीहरूमा देखिएको डर अभिभावकमा देखिएका डरका कारणले पनि पालिकाहरूको विद्यालय खोल्ने सिकाइलाई निरन्तरता दिने प्रयासका बावजुद पनि त्यो सहज हुन सफल हुन नसकेको यथार्थ पनि हो। अब हिजोका दिनमा सिकाइलाई सिकाइ अभ्यासलाई निरन्तरता दिनका लागि जुन पालिका स्तरबाट जुन प्रयत्नहरू भएका थिए अझ प्रभावकारी प्रयत्न भोलिका दिनमा होस् हामी पनि यो कामना गर्छौँ। आजका लागि कहिले खुल्छ विद्यालयको यो विशेष श्रृङ्खला यति नै। भोलि फेरि हामी नयाँ श्रृङ्खला लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा 3 जना मोरङ जिल्लाका पालिकाका अध्यक्षज्यूहरू प्रति मेयर साहब लगायत म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते। तथा प्रजन स्वास्थ्य अधिकार भनेको मानव अधिकारको एउटा प्रमुख अङ्ग हो। विभिन्न किसिमका अपाङ्गता भएको व्यक्तिहरूमा पनि यौन तथा प्रजन स्वास्थ्यको आवश्यकता चाहिँ धेरै परेको हुन्छ। उनीहरूको चाहिँ यौन तथा प्रजन स्वास्थ्यको आवश्यकता पनि परिपूर्ति गर्नुको लागि चाहिँ नेपाल परिवहन सङ्घले भ्यास्टोरिटो उहाँहरूको सहयोगमा हामीले 2019 कार्यक्रम लागू गरिरहेका छौँ। जब नेपालमा लकडाउन भयो यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रा पनि धेरै जसो सेवा केन्द्रहरू बन्द भएको थियो तर एक हप्ताभित्रै नै हामीले हाम्रो सम्पूर्ण क्लिनिकहरूलाईमा चाहिँ यौन तथा प्रजन स्वास्थ्यका न्यूनतम सेवाहरूलाई चाहिँ हामीले सुचारु ढङ्गबाट अघि बढायौँ। अपाङ्गता भएको व्यक्तिहरूले हुनुहुन्छ भने पनि हाम्रो सेवा केन्द्रसम्म आउनुहोस्, हामीले चाहिँ तपाईँहरूलाई एकदम मैत्रीवद्ध ढङ्गले हाम्रा सेवाकर्मीले सेवा दिने भन्नेमा कुनै पनि किसिमको द्विमत हुन सक्दैन। यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा संविधानले पनि मौलिक हकमा यसको व्यवस्था गरेको छ। त्यसमा पनि महिलाहरूको अधिकारलाई चाहिँ अझै बढी जोड दिएको अवस्था छ। समग्र यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितताको लागि राज्यले जति पनि ऐन कानुनहरू नयाँ बनाउँछ, पुरानोलाई संशोधन गर्छ र कतिपय नीतिहरू पनि लिएर आएको छ। त्यो अनुसार चाहिँ अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू ल्याइनु आवश्यकता छ। म आदित्य राई, अपाङ्ग तथा समलिङ्गी अधिकार कर्मी। समाजमा म जस्तै थुप्रै समानतकृत समुदायको व्यक्तिहरू दोहोरो तेह्रो लालछानाबाट विविध बोकिरहनु परेको छ, जसका कारण हाम्रा समुदायका व्यक्तिहरू यौन तथा प्रजनन स्वास्थ्य सेवाबाट वञ्चित रहनु परेको छ। यसै कारणलाई मध्यनजर गर्दै नेपाल परिवार नियोजन सङ्घले हाम्रा समुदायका लागि लालछाना रहित यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराइरहेकोमा सङ्घप्रति म आभारी छु। साथै निशुल्क यौन तथा प्रजनन स्वास्थ्य सेवाको लागि नेपाल परिवार नियोजन सङ्घको केन्द्रीय क्लिनिक पुल्चोक ललितपुर तथा शाखा केन्द्रहरूमा सम्पर्क गर्नु हुन समेत अनुरोध गर्दछु। सङ्घले आफ्नो सेवा केन्द्र मार्फत लाञ्छना र भेदभाव रहित निशुल्क अपाङ्ग मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। सङ्घले यौन तथा प्रजन स्वास्थ्य सेवामा उनीहरूको सहज पहुँच वृद्धिका लागि नेपाल सरकारका विभिन्न निकायहरू तथा यस क्षेत्रमा कार्यरत अन्य सरोकारवालाहरूसँग समन्वय गर्दै जसोसुकै विपद अवस्थामा पनि आफ्नो सेवाहरू निरन्तर प्रदान गर्दै आइरहेको छ। सेवा केन्द्रसम्म पुग्न नसक्ने अवस्थाका सेवाग्राहीहरूलाई समुदायमा नै सेवा पुर्याउन सङ्घ प्रतिबद्ध छ। यौन तथा प्रजन स्वास्थ्य सेवा तथा जानकारीका लागि हेल्पलाइन नम्बरहरू 1640145300 सम्पर्क गर्न हुन हामी सबैमा अनुरोध गर्दछौँ। अपाङ्गता भएका महिला र बालिकाहरूको पनि अरू महिला र बालिकाहरू सरह
प्रजनन स्वास्थ्यको अधिकार हुन्छ। अझै पनि राज्यद्वारा कानुन र कार्यक्रमहरूको कार्यान्वयनबाट यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। नेपालको विभिन्न अस्पतालहरूमा पनि यो सेवाहरू प्राप्त गर्न सकिन्छ, तर त्यो संरचना अहिले हाल सबैतिर उपलब्ध नभएको अवस्थामा यपानका क्लिनिकहरूमा, यपानको केन्द्रीय कार्यालय र यपानको यो काठमाडौँ जिल्ला कार्यालय जुन कोटेश्वरमा छ त्यहाँबाट उहाँहरूले यो सेवा प्राप्त गर्न सक्नुहुन्छ। म चाहिँ अहिले फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालमा एज अ पियर एजुकेटरको रूपमा छु। म र मेरो साथीहरू हामी मिलेर बेसिकली सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइट्स प्लस सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ सर्भिसको लागि हामीले चाहिँ अहिले अवेरनेसहरू रेज गर्ने साथीहरूलाई के समस्या परेको खण्डमा यहाँ एफएनको क्लिनिकहरू छ, वाइड स्प्रेड छ ओभरअल नेपालमा डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा यहाँको ब्रान्चहरू छ। सो त्यसको थ्रुबाट चाहिँ हामी उहाँहरूलाई सर्भिसेसहरू प्रोभाइड गर्न पनि हेल्प गर्छौँ। केही अप्ठ्यारो गाह्रो परेको छ भने हजुर निर्धक्क भएर एफएनको सेन्ट्रल ब्रान्च ललितपुरमा रहेको छ भने यसको भ्याली ब्रान्च चाहिँ हाम्रो जडीबुटीमा छ।